कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि ऋण नेपाल र कालिका मानवज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस कनोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम, स्टे सेफ। नमस्कार, स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामी कक्षा 8 अन्तर्गत अनिवार्य गणित विषयवस्तुमा रहेर केही सिकाइ अगाडि बढाउँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले युनिट फर्स्टबाट नै हाम्रो यात्रा सुरु गर्दैछौँ। युनिट फर्स्टमा क्लास 7 मा सिकेको कुनै विषयवस्तु यहाँ समावेश भएको छ। त्यो विषयवस्तु हजुरहरूलाई याद भयो होला हैन? नभए पनि म गराउँछु नि। त्यो विषयवस्तु के थियो? रेखा र कोण, लाइन एन्ड एङ्गल्स। यस अन्तर्गत रहेर म हजुरहरूलाई केही कुराहरू स्मरण गराउन चाहन्छु, रिभ्यू गराउन चाहन्छु। त्यो कुरा के हो? अब म सँगसँगै हजुरहरूले पनि गर्नुपर्ने कुरा छ। ल विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले मैले भनेअनुसार गर्नुहोस् है त। ल फर्स्टमा टेक अ पिस अफ ब्ल्याङ्क पेपर। यस्तो एउटा पेपर लिनुहोस् त सबैले। एउटा सादा कागजको पाना लिनुहोस्। लिनुभयो? अब यो पेपरलाई के गर्ने? मेरो इन्स्ट्रक्सन अनुसार गर्नुहोस् है। यो पेपरलाई फर्स्टमा होरिजेन्टल हुने गरेर फोल्ड गर्नुहोस् है। ल फोल्ड इट इन होरिजेन्टल वे। देख्नु भएको छ? यो होरिजेन्टल वेमा फोल्ड भएको छ। अगेन फोल्ड इट इन भर्टिकल वे। भर्टिकल वेबाट फेरि फोल्ड गर्नुहोस्। ल मैले गरे अनुसार गर्नुहोस् है हजुरहरूले पनि। देखिरहनु भएको छ मैले के गरेको छु? पहिला के गरेँ मैले? यसलाई होरिजेन्टल वेबाट फोल्ड गरेँ। फेरि यसलाई के गरेँ? भर्टिकल वेबाट फोल्ड गरेँ। त्यसो भए अब हामीले यसलाई के गर्ने भने अब यसलाई ओपन गर्नुहोस् है त। ओपन गरेर यहाँ राम्रोसँग हेर्नुहोस् त। राम्रोसँग हेर्दाखेरि के देखिरहेको छ? यो होरिजेन्टल वेको लाइन, तेर्सो रूपमा बनाएको लाइन, यो फेरि भर्टिकल वेमा बनाएको लाइन देख्नु भएको छ? र त्यसो भए अब यसलाई म यहाँ यो जुन दुईटा लाइन देखिएको छ यसमा पेन्सिलले रेखा तान्नुहोस् त भाइ बहिनीहरू। ल पेन्सिलले लाइन तानिसकेपछि हेर्नुहोस् त, हामीले दुईवटा यस्तो लाइनहरू पायौँ। देख्नु भएको छ? लाइनहरू पायौँ। अब यसैलाई कपी गरेर म बोर्डमा लेख्छु है भाइ बहिनीहरू। बोर्डमा बनाउँछु है यसको ड्रइङ। ल हेर्नुहोस् त है, अब म यसलाई बोर्डमा बनाउँछु। होरिजेन्टल वेको लाइन यस्तो बनेको थियो। त्यस्तै भर्टिकल वेको लाइन कस्तो बनेको थियो? यस्तो बनेको थियो। Here how many lines are there? There are 2 lines. One is in horizontal way and another is in vertical way. Let's give the name of these 2 lines. Name of this line is A, B, and name of the another vertical way line is C and D, CD line. Now these 2 lines are meet or intersect at this point. Here AB line and CD line are met. Let's give the name of this point is O.
विद्यार्थी भाइ बहिनीहरू, मैले के कुरा गरेँ तपाईँहरूलाई स्मरण भइराखेको छ? एउटा लाइन बनाएँ एबी होरिजेन्टल वेको, अर्को लाइन बनाएँ सिडी भर्टिकल वेको। त्यसो भए त्यो दुईवटा लाइनहरू त भेट हुँदा रहेछन्। भेट हुन् कुन पोइन्टमा भेट भयो त भन्दा त्यो भेट भएको पोइन्ट यहाँ भेट भए यसलाई हामी के भन्यौँ? ओ पोइन्ट भनेर नाम दियौँ है। ल अब त्यसो भए हामीले यहाँ एङ्गलहरू देखिराखेका छौँ, कोणहरू देखिराखेका छौँ। ती कोणहरू के छन् हेर्नुहोस् है त, म यहाँ नाम दिन्छु। लेट्स नेम अफ दिस एङ्गल इज 1, दिस एङ्गल इज 2, this angle is 3, and last this angle is 4. Here how many angles are there? There are 4 angles. Now we are going to know the relation of these angles. Yes? Do you understand? Yes. Look here. First, the relation of 1 and 2. Relation of 1 and 2. Similarly, relation of 2 and 3, 3 and 4, and last is 1 and 4. अब हामी यो चारवटा एङ्गलको रिलेसनहरू हेर्न गइराखेका छौँ के हुन्छ भनेर है। त्यसमै मैले के लेखेँ हेर्नुहोस् त, रिलेसन अफ 1 and 2, 1 and 2 को रिलेसन के हुँदो रहेछ, त्यस्तै गरेर 2, 3 को रिलेसन के हुँदो रहेछ, त्यस्तै गरेर 3, 4 को रिलेसन के हुँदो रहेछ, 1, 4 को रिलेसन के हुँदो रहेछ भनेर हामी बुझ्न गइराखेका छौँ। त विद्यार्थी भाइ बहिनीहरू, म यहाँ हेर्दै गर्दा देखिराखेको छु। हेर्नुहोस् त, सुरुमा 1 and 2, 1 and 2, 1 and 2। यो दुईटा एङ्गललाई बुझ्नलाई मैले यसलाई ढाकिदिन्छु है। हेर्नुहोस् है, यतिलाई ढाकिदिन्छु। अब यसलाई हेर्दै गर्दा त्यसो भए यो दुईवटा लाइनहरू भेट भएको पोइन्ट यो पोइन्टलाई हामी के भन्छौँ भने भर्टेक्स भन्छौँ। भर्टेक्स शीर्ष बिन्दु, त्यसो भए अब फेरि हेर्नुहोस् त, यो एङ्गल 1 एन्ड एङ्गल 2 दुईटै यो शीर्ष बिन्दु ओ मा बनेको रहेछ, एउटै शीर्ष बिन्दुमा रहेछ। त्यस्तै गरी अब यो दुईवटा एङ्गलको बिचमा एउटा हामीले यहाँ लाइन देखिराखेका छौँ। यो लाइनको नाम के हुन्छ? ओबी। त्यसो भए यो एङ्गल 1 र एङ्गल 2 लाई छुट्याउनको लागि ओबी लाइनले सहयोग गरिराखेको छ। मतलब ओबी लाइन एङ्गल 1 मा पनि परेछ, ओबी लाइन एङ्गल 2 मा पनि परेछ। त्यसपछि यो लाइन दुवै एङ्गलको लागि के रहेछ? कमन रहेछ, कमन लाइन सेगमेन्ट। यसैलाई हामी के पनि भन्छौँ? कमन आर्म पनि भन्छौँ, कमन आर्म। त्यसो भए साझा रेखा। कुरो बुझ्नु भएको छ? ल मैले त्यसो भए एङ्गल 1 र एङ्गल 2 को सम्बन्ध खोज्दै गर्दा यहाँ दुईवटा कुराहरू भेट्टाएँ। एउटा कुरो के भेट्टाएँ? एङ्गल 1 र एङ्गल 2 दुईटै एउटै बिन्दुमा रहेर बनेका रहेछन्। यसलाई हामी कमन भर्टेक्स भन्छौँ। त्यस्तै गरेर एङ्गल 1 एन्ड एङ्गल 2 एउटै कमन रेखा, कमन लाइन हुँदो रहेछ हैन। त्यही कमन लाइन भेटियो हामीले। अब यही कुरालाई लिएर हामी
के गर्छौँ परिभाषित गर्छौँ। के परिभाषित गर्दैछौँ हेर्नुहोस् है त, म भन्छु है। त्यसो भए भाइ बहिनीहरू, हियर इन दिस एंगल 1 and angle 2 we found two things. One thing is common vertex, common point. Name of that point is O. Here is common point. And another thing is, here is in these two angles, one side, that means OB side is common. Understood? Common. So in these two angles, one is vertex, common vertex, and another is common line. So in angle 1 and 2, in angle 1 and 2, in angle 1 and 2, we found number first is common vertex, common vertex, and second is common arm or line. Yes. So these two angles are called adjacent angle. Yes. Here in these two angles we found two things. One is common vertex and another is common arm. So such type of angle is called angle 1. So angle 1 and angle 2 are called adjacent angle. Adjacent angle. Yes, understood or not? For a relation of 1 and 2 angle, we found two things. One is common vertex and another is common arm. Common vertex means saja, शीर्षबिन्दु, and common arm means साझा रेखा. त्यसो भए साझा शीर्षबिन्दु र साझा रेखा कुनै पनि दुईवटा एंगलको बीचमा भेटिन्छ भने त्यस्तो एंगलहरुको सम्बन्ध के हुँदो रहेछ? एडजसेन्ट एंगल. यसलाई नेपालीमा के भन्छ? आसन्न कोण. हेर्नुस् है त, आसन्न कोण. ल विद्यार्थी भाइ बहिनीहरु, अब यसैलाई हामीले मिलाएर पढ्नको लागि एकचोटी स्क्रिनमा हेरौँ त. स्क्रिनमा बाट हामी प्रष्ट हुन्छौँ है त. ल स्क्रिनमा हामीले हेर्दाखेरि हेर्नुस् त, एडजसेन्ट एंगल्स, आसन्न कोण. मैले यसको बारेमा हजुरहरुलाई केही कुरा बताइसकेको छु. त्यसैलाई एकचोटी त्यहाँबाट हेरेर पढेर बुझौँ त. A pair of angles, here how many angles are there? Two angles. So pair of angles formed by two intersecting line. To define adjacent angle, there must be an intersecting line. Yes, a pair of angles formed by two intersecting line are said to be adjacent angles if they have common vertex and a common arm. Yes, for an adjacent angle there must be two conditions. Yes, one condition is have common vertex
and another condition is have a common arm. As understood? त्यसरी नै अब नेपालीमा हेर्नुस् त दुई सरल रेखाखण्डहरू आपसमा काटिँदा भेट हुँदा बन्ने जोडी कोणहरूमा उद्गम बिन्दु एउटै र एउटा भुजा साझा छ भने त्यस्ता कोणहरूलाई आसन्न कोणहरू भनिन्छ। मैले भनिसकेँ भाइ बहिनीहरू, के हुनुपर्छ रे आसन्न कोण परिभाषित हुनको लागि? एउटा हुनुपर्छ, के हुनुपर्छ? एउटा हुनुपर्छ एउटै उद्गम बिन्दु, एउटै बिन्दु र अर्को के हुनुपर्छ? एउटा भुजा साझा भयो भने त्यति बेला जुन ती दुईवटा कोणहरूको सम्बन्धलाई के भन्दो रहेछौँ हामी? आसन्न कोण भन्दो रहेछौँ। अब तल हेर्नुहोस् त, त्यहाँ फिगर पनि देखिरहनु भएको छ। एङ्गल एबिडी र एङ्गल सिबिडी दुईवटा कोणहरूलाई हामी हेरौँ त। त्यसो भए त्यो बी भन्ने बिन्दु पोइन्ट एङ्गल एबिडीमा पनि परेछ अथवा त्यही बिन्दुमा रहेर बनेछ। फेरि पनि बी भन्ने बिन्दुमै रहेर एङ्गल सिबिडी बनेछ। त्यसो भए त्यो बी भन्ने बिन्दु पोइन्ट दुईटै एङ्गलको लागि कमन छ। त्यही कमनलाई हामी के भन्छौँ? कमन भर्टेक्स। त्यस्तै गरी एउटा साइड जुन बिडी साइड हेर्नुहोस्, एङ्गल एबिडीमा पनि बिडी साइड बनेछ, त्यहाँ मिलेर बल्ल एङ्गल बनेछ। त्यस्तै गरेर एङ्गल सिबिडीमा पनि के छ? बिडी साइड आछ। भनेपछि बिडीले दुईवटै एङ्गललाई के गरेछ? बनाउन सहयोग गरेछ। त्यही भएर यो के भयो? कमन भयो, साझा भुजा अथवा रेखा भयो। र विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए अब मैले एकचोटि हजुरहरूलाई अन्त्यमा फेरि पनि सम्झाएँ। आसन्न कोणहरू अथवा एडजसेन्ट एङ्गल हुनको लागि के हुनुपर्दो रहेछ? एउटा उद्गम बिन्दु एउटै हुनुपर्दो रहेछ र अर्को साझा भुजा हुनुपर्दो रहेछ। फर एडजसेन्ट एङ्गल देयर आर टू कन्डिसन। As first is have common vertex and have a common arm. अब बुझ्नुभयो भाइ बहिनीहरू? ल है त, अब देख्नुभयो स्लाइड? ल एकचोटि राम्रोसँग हेर्नुहोस् त। भर्टिकली अपोजिट एङ्गल्स, शीर्षाभिमुख कोण। त्यसो भए यसको लागि के हुनुपर्दो रहेछ त? मैले भनिसकेको छु। हेर्नुहोस् त, हामी पढौँ त त्यहाँ एकचोटि। पेयर अफ अपोजिट एङ्गल्स, पेयर जोडी हुनु पर्यो नि, सम्बन्ध थाहा पाउनको लागि त दुईटा जोडी हुनु पर्यो, बल्ल सम्बन्ध बुझ्न सकिन्छ। पेयर अफ अपोजिट एङ्गल्स फर्म बाई इन्टरसेक्टिङ टू लाइन्स सेगमेन्ट्स आर कल्ड भर्टिकल्ली अपोजिट एङ्गल्स। दुई सरल रेखाखण्डहरू आपसमा काटिँदा यदि एउटा कोण अर्को कोणको विपरीत दिशामा छ भने त्यस्ता जोडी कोणहरूलाई शीर्षाभिमुख कोणहरू भनिन्छ। बुझ्नुभयो भाइ बहिनीहरू? अ पेयर अफ अपोजिट एङ्गल्स, सम्बन्ध के हुनु पर्यो? अपोजिट हुनु पर्यो है, विपरीत हुनु पर्यो। एङ्गल्स फर्म बाई इन्टरसेक्टिङ टू लाइन सेगमेन्ट्स आर कल्ड भर्टिकल्ली अपोजिट एङ्गल्स। ल त्यसो भए सरल रेखाहरू जब आपसमा काटिन्छ, काटिँदाखेरि त्यहाँ जोडी अवस्थामा विपरीत सम्बन्ध भएका कोणहरू हामीले पाउँदो रहेछौँ। त्यही कोणलाई नै हामी के भन्छौँ त? भर्टिकल्ली अपोजिट एङ्गल्स, शीर्षाभिमुख कोण भन्दछौँ। ल एक्जाम्पल त्यहाँ हेर्नुहोस् त। एउटा ब्लू कलरको स्ट्रेट लाइन र अर्को रेड कलरको स्ट्रेट लाइन, सरल रेखाहरू हेर्नुहोस् त। त्यहाँ फिगर चित्रमा देखाए अनुसार देख्नुभयो, एउटा पोइन्टमा भेट भएको छन्, एक ठाउँमा भेट भएको छन्। भेट भइसकेपछि त्यहाँ एउटा एङ्गल ए छ, अर्को एङ्गल बी छ। तिनीहरू त्यो भेट भएको पोइन्टदेखि विपरीत
अवस्थामा छन्, विपरीततिर छन्, त्यसैले तिनीहरूको नाम के राखेको रहेछ? भर्टिकल्ली अपोजिट एङ्गल, शीर्षभिमुख कोण भनेर राखिएको रहेछ। बुझ्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू? त्यसो भए अब यो क्लास 7 अन्तर्गतको कुराकानीलाई मैले तपाईँहरूलाई सम्झाएको, एकचोटि रिभ्यू गराएको। अब हामी थप कामहरू गर्छौँ, ध्यान दिएर हेर्नुहोस् है त। हामीले यहाँभन्दा अगाडि 7 क्लासमा सिकिसकेका कुराहरूलाई एकचोटि सम्झेका मात्र थियौँ, रिकल गरेका मात्र थियौँ। अब 8 क्लासमा के सिक्नुपर्ने हो? अब बल्ल प्रवेश गर्दैछौँ। क्लास 8ले के सिका भन्छ त हेर्नुहोस् त स्क्रिनमा। एक्सपेरिमेन्टल भेरिफिकेसन अफ पेयर अफ एङ्गल्स फर्म बाई इन्टरसेक्टिङ टु लाइन्स। दुई सरल रेखाहरू आपसमा काट्दा बन्ने जोडी कोणहरूको प्रयोगात्मक परीक्षण। त्यसो भए यसभित्र दुईवटा कुराहरू पर्छ। त्यहाँ मैले एक्सपेरिमेन्ट 1 प्रयोग 1 र अर्को एक्सपेरिमेन्ट 2 गरेर दुईवटा लेखेको छु। एक्सपेरिमेन्ट 1 मा के छ हेर्नुहोस् त। प्रयोग 1 मा के गर्नुपर्छ? सम अफ एडजसेन्ट एङ्गल। एडजसेन्ट एङ्गल बुझिसकेका छौँ। अब यसको सम योगफल कति हुँदो रहेछ भनेर एउटा काम एक्सपेरिमेन्ट गर्नु छ। त्यस्तै गरेर अर्को फेरि एक्सपेरिमेन्ट 2, यसले के गर भन्छ? रिलेसन बिट्विन भर्टिकल्ली अपोजिट एङ्गल्स। त्यो भनेको के हो त? शीर्षभिमुख कोणहरूको सम्बन्ध। भनेपछि दुईवटा कुरा हामीले जान्नुपर्ने रहेछ। यो दुईवटा मध्ये मैले एक्सपेरिमेन्ट फर्स्ट अब गराउन गइराखेको छु। एक्सपेरिमेन्ट फर्स्टमा के छ? सम अफ एडजसेन्ट एङ्गल, आसन्न कोणहरूको योगफल सिक्दैछौँ हामीले। अब मैले बोर्डमा गरेर देखाउँछु, हजुरहरूले मैले गरेको सँगसँगै गर्दै हेर्दै जानु है। विद्यार्थी भाइ बहिनीहरू, हामीले केही कुराहरू जानिसकेका छौँ। क्लास 7 मा सिकेका कुराहरू भर्टिकल्ली अपोजिट एङ्गल, एडजसेन्ट एङ्गलको कन्सेप्टबारे जानिसकेका छौँ। अब हामीले क्लास 8 मा पढ्नुपर्ने कुराहरू जुन तपाईँले स्लाइडमा देखिसक्नु भएको छ, एक्सपेरिमेन्ट 1, एक्सपेरिमेन्ट 2। अब म एक्सपेरिमेन्ट 1 सिकाउन गइराखेको छु। एक्सपेरिमेन्ट 1 मा के कुरा छ हेर्नुहोस् है त। एक्सपेरिमेन्ट 1, एक्सपेरिमेन्ट प्रयोग 1। ल यसमा हामीले के कुराको प्रयोग गर्ने हो जानौँ है। प्रयोग गर्नुपर्ने कुरा हेरौँ त। सम अफ एडजसेन्ट एङ्गल। सम अफ एडजसेन्ट एङ्गल्स। एडजसेन्ट एङ्गल्स यहाँ लेखेँ मैले। आसन्न कोणहरूको योगफल। ल यो सिक्ने हो। त्यसो भए हामी एक्सपेरिमेन्ट गर्दैछौँ, प्रयोग गर्दैछौँ। त्यसको लागि वी निड एटलिस्ट 2 फिगर्स। हामीले मैले भनेको छु भाइ बहिनीहरू, प्रयोग गर्ने भन्ने बित्तिकै हामीलाई कम्तीमा पनि 2वटा फिगरहरू चाहिन्छ। त्यसो भए म अब फिगर बनाउँछु है त, हेर्नुहोस् है। ल फिगर नम्बर 1, फिगर नम्बर 2। ल हेर्नुहोस् यो लाइन के भयो? एबी लाइन। त्यस्तै गरेर अर्को लाइन के भयो हेर्नुहोस् यता। यो लाइन सिडी लाइन। यो फिगर नम्बर फर्स्ट। त्यस्तै गरेर अर्को
फिगर नम्बर 2. Next figure. A, B, and another is C, D. Figure number second. Yes. In figure number first, there are two lines. One line is AB and another line is CD. These two lines intersect at point O. Similarly, if in figure second, there are two lines AB and another is CD. They are meet at point O. There how many figures are there? 2 figures. अब भाइ बहिनीहरु मैले के भने रे प्रयोग गर्नको लागि हामीलाई कम्तिमा दुईवटा फिगर चाहिन्छ, त्यही भएर फिगर फर्स्ट फिगर सेकेन्ड बनाइसकेका छौं। अब हामी फर्दर प्रोसेस के गर्नुपर्छ हेर्नुस् है, म सँगसँगै लेख्नुस्। as in adjoining figure, draw two figures, draw two lines, two straight lines, one is AB and another is CD. Straight lines AB and CD intersect that point O. ल हामीले के गरेका छौं यहाँ बुझ्नु भएको छ? त्यो फिगरमा हामीले जे काम गरेका छौं नि त्यही कामलाई यहाँ लेखेका छौं। यसो गरेका छौं भनेर त्यो फिगर अनुसार हेर्नुस्। फिगर अनुसार दुईवटा लाइन एबी लाइन एन्ड सीडी लाइन ओ भन्ने पोइन्टमा के भएको छ रे भेट भएको छ। अब हामी एडजसेन्ट एंगल भनेको के हो बुझिसकेका छौं। त्यही आधारमा एउटा टेबल बनाएर त्यो टेबलमा यो हामीलाई प्रयोग गर्नको लागि जुन कोणहरु चाहिएको छ एडजसेन्ट एंगलहरु तिनीहरुलाई लिएर फिलअप गर्छौं है भाइ बहिनी। अबको काम हेर्नुस्। मेजर फर्स्टमा यो काम गरियो, अब सेकेन्डमा यो काम गरियो। मेजर एंगल्स using protractor and tabulate in the given table below. त्यसपछि अब हामीले यसलाई के गर्नु पर्यो? टेबल बनाउँछु म एउटा। हामीलाई जुन एंगल चाहिएको हो त्यही एंगललाई लिएर टेबल बनाउँछु। हेर्नुस् त अब हामीले टेबल बनाउनु पर्यो। फर्स्टमा के लेख्नु पर्यो? फिगर, त्यसपछि एंगल लिन पर्यो। एंगल हेर्नुस्, एडजसेन्ट एंगल मैले लिए एउटा एंगल AOC। अर्को एंगल लिन्छु हेर्नु, एंगल यसको एडजसेन्ट AOC एंगलको एडजसेन्ट कुन लिन पाइन्छ?
एओडी लिए पनि भयो, सिओबी लिए पनि भयो। मैले एओडी लिन्छु है, यो र यो एङ्गल। एउटा यो एङ्गल लिन्छु, अर्को यो एङ्गल लिन्छु, यो दुईटा एङ्गल लिन्छु। अनि यसको सम गर्छ भाइ बहिनीहरू। त्यसपछि अर्को एङ्गल कुन हो? एङ्गल एओडी, एओडी, एओसी, एओडी। त्यसो भए हेर्नुहोस् यो एङ्गल। त्यसो भए अब जब हामी यहाँ देयर आर 4 पेयर्स अफ एडजसेन्ट एङ्गल, 4वटा जोडाहरू हुन्छन् त्यहाँ के अरे आसन्न कोणहरूको 4वटा जोडाहरू हुन्छन्। हामीले कुनै ओन्ली 1 जोडा अथवा कुनै एउटा जोडाको पेयरको एङ्गललाई हेऱ्यौँ भने अरू बचेको पनि के हुन्छ? त्यही हुन्छ भाइ बहिनीहरू। यो एङ्गल जति छ यो त्यति नै हुन्छ, यो जति छ यो त्यति नै हुन्छ। त्यसो भए यो दुईटाको सम र यतातिरको सम, यहाँ हाम्रो सबैको सम के हुन्छ? एउटै हुन जान्छ। त्यही भएर हामीले एउटा एङ्गल 1 पेयर अफ एडजसेन्ट एङ्गलमा हेरेपछि अरूमा सबैमा त्यही मिल्छ है। अब अरू एङ्गल नलेखे पनि हुन्छ। अब हामी यहाँ के लेख्छौँ? सम भनेको चाहिँ हेर्नुहोस् त, सम अफ एडजसेन्ट एङ्गल भन्छ। यो दुईटा एङ्गललाई के गर्नु पर्यो? प्लस एङ्गल एओसी प्लस एङ्गल एओडी। ल यो भयो। अब हाम्रो लास्टमा के हुन्छ? रिजल्ट। रिजल्ट हेर्नुहोस् है त, रिजल्टको फर्म। अब हामीसँग कतिवटा फिगर छ भाइ बहिनीहरू? दुईवटा फिगर, एउटा फिगर फर्स्ट, अर्को फिगर सेकेन्ड, दुईवटा। फिगर फर्स्टमा अब एङ्गल मेजर गर्नु पर्यो, एङ्गल एओसी र एङ्गल एओडी। हेर्नुहोस् म मेजर गर्छु, तपाईँले पनि म सँगसँगै गर्नुहोस् है त। एङ्गल एओसी, एओसी। ल यो एङ्गल हेर्नुहोस् है, मैले हेराएँ एओसी। यो 0 डिग्रीको लाइन भयो यहाँबाट। अब हेर्नुहोस् है, हेर्दै हेर्दै जाँदाखेरि यहाँबाट 0 डिग्री 10, 20, 30, 40, 50 गर्दै जानुहोस् त। यहाँ कति डिग्री भएको छ हेर्नुहोस् है, 50 डिग्रीमा छ। त्यही भएर यो एङ्गलको भ्यालु कति रहेछ? 50 डिग्री। एङ्गल एओसी, फिगर फर्स्टको एङ्गल एओसी 50 डिग्री है त। एओसी 50 डिग्री। त्यस्तै गरेर अब अर्को हेर्नुहोस् त, फिगर फर्स्टकै एङ्गल एओडी मेजर गरौँ है, एओडी। ल यसरी गरे नि भयो। ल हेर्नुहोस् यहाँ, ल 0 डिग्रीबाट हेर्दै हेर्दै आउनुहोस्। ल हेर्दै जानुहोस् है, यहाँबाट 0, 30, 40, 50, 70 हेर्दै हेर्दै जानुहोस् त। यहाँ ठ्याक्कै यहाँ छ, यहाँ कति डिग्री छ? 130 डिग्री, 130 डिग्री। ल एओडीको भ्यालु कति भयो? 130 डिग्री। त्यस्तै गरेर फिगर सेकेन्डको पनि मेजर गरौँ है। यहाँ तल हेर्नुहोस् कुन चाहिएको? एङ्गल एओसी, फिगर सेकेन्डको एओसी। ल यो एङ्गल मेजर गरौँ। हेर्नुहोस् है, यहाँ छ लाइन हाम्रो, यहाँ छ। ल 0 डिग्री यहाँबाट सुरु भयो, हेर्दै हेर्दै जानुहोस्। यहाँ कति डिग्री क्या छ? 100 डिग्री, 100 डिग्री। एङ्गल एओडी, यसको पनि एङ्गल एओडी मेजर गरौँ है। ल हेर्नुहोस् यसरी मेजर गरौँ एङ्गल एओडी। हेर्नुहोस् यहाँ 0 डिग्री भयो, हुँदै हुँदै गएपछि तपाईँहरू यहाँ हेर्दै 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 जानुहोस्। यहाँ छ लाइन, ठ्याक्कै कति डिग्रीमा हेर्नुहोस् त? 80 डिग्री, 80 डिग्री। भनेपछि यो एङ्गल एओडी कति रहेछ? 80 डिग्री। ल भाइ बहिनीहरू, त्यसपछि 50 डिग्री, 130 डिग्री, 180 मेजर भइसक्यो। अब यो दुईटालाई हामीले के गर्नुपर्छ? प्लस। त्यसो भए 50 डिग्री प्लस 130 प्लस गऱ्यौँ। यहाँ पनि 100 डिग्री प्लस 80 डिग्री। त्यसो भए 50 प्लस 130 रिजल्टमा कति भयो त हेर्नुहोस् त? 180 डिग्री। यहाँ नि कति भयो? 180 डिग्री। त्यसो भए देखिरहनु भएको छ 180 डिग्री। हामीले रिजल्टमा नि पुग्यौँ।
अब के बुझ्यो त what we can conclude from this table पक्कै पनि भाइ बहिनीहरू त्यसो भए एडजसेन्ट एङ्गलहरूलाई प्लस गरियो भने यसको रिजल्ट कति हुँदो रहेछ 180 डिग्री हुँदो रहेछ 180 डिग्री 180 मिन्स टु राइट एङ्गल दुई समकोण अथवा सप्लिमेन्टरी एङ्गल पनि भन्छौँ है। अब मैले यो अब हामीले कन्क्लुजन लेख्नुपर्छ हेर्नुहोस् है लास्टमा लास्टमा कन्क्लुजन लेख्ने ल कन्क्लुजन 1 स्टेप 2 स्टेप 3 स्टेप निष्कर्ष के निष्कर्ष भयो त हाम्रो when two straight lines intersect each other then pair of sum of pair of adjacent है adjacent angles is कति हुँदो रहेछ 180 डिग्री। ल हेर्नुहोस् भाइ बहिनीहरू हामी के कन्क्लुजनमा पुग्यौँ त्यसो भए आसन्न कोणहरूलाई जोड्दाखेरि के हुँदो रहेछ नि त त्यसको भ्यालु 180 डिग्री हुँदो रहेछ। सप्लिमेन्टरी एङ्गल दुई समकोण जे पनि भन्न सक्छ यसलाई नोट गर्नुहोस् है त। ल त्यसो भए अब म तपाईहरुलाई यो कुरा बुझिसक्नु भएको छ। अब म यससँग रिलेटेड केही क्वेशनहरु तपाईहरुलाई प्र्याक्टिस गराउँछु है त। थोरै यो हामीले सिकेको कुरा कहाँ युज गर्ने कस्तो बेलामा प्रयोग गर्ने हो भनेर म एउटा कन्सेप्ट सिकाउँछु अनि होमवर्क दिन्छु। ल सम अफ एडजसेन्ट एंगल को मैले एउटा कन्सेप्ट कति बेला प्रयोग गर्ने हो भनेर कन्सेप्ट सिकाउँछु है। ल हेर्नुस् त यो दुईवटा लाइन एक ठाउँमा भेट भइसकेपछि त्यसपछि यो एंगल सपोज 50 डिग्री रहेछ। त्यसपछि यो एंगल कति डिग्री एक्स भन्न सक्छ। अब दुईवटा एंगलको रिलेसन सम्बन्ध हेर्नुस् त सम्बन्ध हेर्नुस् है। त्यसपछि यो एंगल र यो एंगलको एउटै भर्टेक्स शीर्ष बिन्दुमा बनेको छ प्लस अर्को के पनि छ यो साइड हेर्नु त दुईटै एंगलमा के छ कमन छ भनेपछि त यो दुईटाको रिलेसन के रहेछ एडजसेन्ट। त्यसो भए अब हामीले के गर्न पाउँदो रहेछ त भन्दा 50 डिग्री प्लस एक्स एडजसेन्ट एंगल रहेछ दुईटा प्लस गर्दा कति हुनु पर्छ 180 डिग्री। त्यसो भए एक्स भने कति भयो 180 डिग्री माइनस 50 डिग्री व्हिच इज इक्वल टु 130 डिग्री। यो कति रहेछ त 130 डिग्री। कुरो बुझ्नुभयो? यसरी हामी प्रयोग गर्न सक्दा रहेछौं। ल भाइ बहिनीहरु अब होमवर्क नोट गर्नुस् है। Find value of x from the given figure। ल फिगर दिन्छु एउटा मात्र क्वेशन दिन्छु त्यसलाई मिलाउनु होला। हेर्नुस् त ल यस्तो भयो एउटा लाइन भयो यो अर्को लाइन भयो यसको नाम के गराम एबी यो लाइनलाई के बनाम सीडी
कहाँ भेट भयो ओमा। त्यसो भए यो एङ्गलको भ्यालु कति छ एक्स, यो एङ्गलको भ्यालु कति छ 3x। ल यस्तो रहेछ भने यहाँबाट यसको भ्यालु निकाल्नुहोस्। यति कुरा बुझ्नुहोस्। अब बचेको कुरा फेरि गरौँला है भाइ बहिनी। हुन्छ त आज हामी के सिक्यौँ सम अफ एडजसेन्ट एङ्गल 180 डिग्री हुँदो रहेछ भन्ने सिक्यौँ। त्यसलाई कसरी प्रयोग गर्ने रहेछ, कहाँ युज हुँदो रहेछ भन्ने कुरा पनि जान्यौँ र यो होमवर्क पनि मैले दिएको छु, त्यही अनुसार गर्नु होला भन्दै म पनि आजको क्लासबाट बिदा हुन्छु। नमस्कार।